जय मसिया सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा आदर भक्ति अनि प्रशंसा भएको होस् जसले हामीलाई फेरि पनि यो नयाँ कृपा अनुग्रह अनि उहाँको वचनमा आउने मौका दिनुभएको छ। आउनुहोस् आज पनि परमेश्वरको जीवित वचनबाट केही कुरा हामी फेरि हेर्ने मौका पाएका छौँ र हेर्नेछौँ। पहिलो समूहको पुस्तक 30 अध्यायको म यहाँनिर 13 पदलाई मात्रै पढ्नेछु। पहिलो समूहको पुस्तक 30 अध्यायको 13 पदमा यसो लेखेको छ, दाऊदले त्यसलाई सोधे, त कसको होस्, त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक मिस्री हुँ, एकजना अमालेकीको दास, तर म 3 दिन अघि बिरामी परेकोले मेरा मालिकले मलाई छोडेर गए। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ अनि महिमा दिन्छौँ। तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो प्रभु, अल्फा र ओमेगा अनि आदि र अन्त्य हुनुहुन्छ। जीवनको स्रोत तपाईँ हुनुहुन्छ, जीवन तपाईँमा छ, अनि हामी तपाईँको चरणमा आइकन यस घडीमा तपाईँको वचन हेर्न गइरहेका छौँ। वचन बोल्नलाई अनि वचन सुन्नलाई तपाईँको कृपा राखिदिनुहोस्, विशेष गरिकन पवित्र आत्माको जीवित नियन्त्रण दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशु प्रभुको नाउँमा, आमेन। यहाँनिर यो पहिलो समूहको पुस्तक 30 अध्यायमा आउँदै गर्दा दाउदहरू यहाँनिर सिक्लग भन्ने ठाउँमा आइपुग्छन्। अनि त्यहाँनिर त्यो त्यस बेलामा चाहिँ अमालेकी भन्ने जातिले चाहिँ शत्रुहरूले चाहिँ नेगेबलाई अनि सिक्लगलाई लुटपिट गरेका हुन्छन्। सिक्लगलाई जब उनीहरूले लुटपिट गर्दै गर्दा त्यहाँका सबै कुराहरू, उनीहरूले स्त्री त्यसमा भएका साना ठुला सबैलाई नमारिकन लगेर गएका हुन्छन्। अनि त्यसरी लग्दै गर्दाखेरि त्यो सिक्लगमा दाउदहरू आइपुग्दछन्। अनि तब तिनीहरूले चाहिँ त्यो सहरलाई चाहिँ त्यो सिक्लगको सहरलाई भस्म पारेको र तिनीहरूका पत्नीहरू अनि छोराछोरीहरू पनि लगिसकेका देख्दछन् दाउदले अनि दाउदसँग भएका त्यहाँनिर 500-600 जस्तो त्यहाँनिर दाउदको साथमा हिँडिरहेका छन्। अनि त्यो 100 मानिसहरू जो दाउदसँग छन्, उनीहरूको पनि आफन्तहरू, उनीहरूको सबै परिवारहरू, नानीहरू सबै त्यो अमालिकहरूले लगिदिइसकेका हुन्छन्। अनि त्यो लगिदिइसकेको देख्दै गर्दाखेरि शत्रुले सबै कुराहरू, उनीहरूको पत्नीहरू, नानीहरू सबै लुटेर लगेको देख्दै गर्दाखेरि दाउदहरू यति धेरै पीडामा छन्, यति धेरै विलाप गर्दछन्, उनीहरूसँग रुने क्षमता नै छैन, उनीहरू अझ धेरै रुन सकेनन् भनेर यहाँ भनेको कुरा हामी पाउँदछौँ। एक यस्तो धेरै उनीहरूले विलाप गरे, उनीहरू यति धेरै रोए कि अरू रुने शक्ति उनीहरूमा रहेन। यति धेरै विलापको समय थियो उनीहरूको लागि, दाउद र दाउदका मानिसहरूको लागि। अनि त्यसपछि दाउदले चाहिँ परमेश्वरसँग सोधे, म आक्रमण गरौँ? परमेश्वरले भन्नुभयो, आक्रमण गर, जा भनेकन। अनि जाँदै गर्दाखेरि उनीहरूले बाटोमा चाहिँ एउटा व्यक्तिलाई भेट्टाए। त्यो व्यक्तिलाई चाहिँ दाउदले सोध्दछन्, त को होस्, त कहाँको होस्, कसको होस् भनेकन सोध्दै गर्दाखेरि जवाब दिएको कुरा हामीले यहाँ 13 पदमा हामी पाउँछौँ। जसै हामी यहाँ 13 पदमा आउँछौँ नि, 13 पदमा दाउदले एकजना भेटिएको त्यहाँ मिस्रीलाई, मिस्र देशको एकजना मानिस भेटिन्छ त्यहाँनिर बाटैमा। तिनीहरूले दाउदले चाहिँ त्यो अमालिकहरू अगाडि गइरहेका, उनीहरूले लुटेर लगिसकेका हुन्छन्। अनि तिनीहरूलाई पिच्छा गर्दै गर्दा, तिनीहरूलाई पछ्याउँदै गर्दा, तिनीहरूलाई खोज्नलाई, उनीहरूलाई आक्रमण गर्नलाई अघि बढ्दै गर्दाखेरि त्यहाँ एकजना मिस्री उनले भेटाउँछन् दाउदले। अनि त्यो मिस्रीलाई सोध्दै गर्दाखेरि, एकजना व्यक्तिलाई भेट्दै गर्दा दाउदले सोध्दै गर्दाखेरि त्यसले भन्छ, म मिस्री हुँ, म अमालेकीको दास हुँ, तर म 3 दिन अघि बिरामी भएकोले मेरो मालिकले मलाई छोडेर गए भनिकन यहाँनिर त्यसरी यसले बताएको कुरा हामी पाउँछौँ। अनि हामी हेर्दै जाँदाखेरि दाउदले भन्छन्, हामीलाई सिका, तिनीहरू कहाँ गए, तेरो मालिकहरू कहाँ गए, हामीलाई बताइदियो भन्दै गर्दाखेरि यो मिस्री नोकरले चाहिँ के भन्छ भन्दाखेरि, मलाई नमार्ने पहिला तपाईँले शर्त गर्नुपर्छ, शर्त गर्यो भने मात्र, तपाईँले त्यो प्रतिज्ञा गर्नुभयो भने तपाईँको परमेश्वरसँग त्यो बाचा, अनि परमेश्वरको शपथ खाएर तपाईँले मलाई पहिला म तिमीलाई मार्दैन अनि तिम्रो मेरो मालिकलाई चाहिँ तपाईँले मलाई सुम्पिदिनुहुन्न भनेको तपाईँले पहिला त्यो कुरा चाहिँ मलाई भन्नुहुन्छ भने, त शपथ खानुहुन्छ भने मात्रै म भनिदिने छु भनेकन त्यो मानिसले भन्छ। अनि पछिबाट दाउदहरू त्यहाँनिर गएर तिनीहरूलाई कब्जा गरेर अमालिकहरूलाई आक्रमण गरेर उनीहरूका सबै जहान परिवार सबै नानीहरू फिर्ता लिएर आएको कुरा हामी यो अध्यायभरि नै पाउँछौँ। तर त्योभन्दा माथि यहाँनिर जब हामी यो मिस्रीलाई देख्छौँ नि, मिस्री यो दासलाई हामीले हेर्दै गर्दाखेरि कठै बचर बरै लाग्छ मलाई, चाहिँ कठै बिचारा लाग्छ मलाई यो चाहिँ यो व्यक्तिलाई देख्दै गर्दाखेरि। किन भन्दाखेरि यो हुन त त्यो अमालेकीहरू जसले चाहिँ सबै त्यहाँनिर सिक्लगलाई उनीहरू चाहिँ लुटेका थिए, नेगेबलाई लुटेका थिए, अनि उनीहरूले लुटेर लग्दै गर्दाखेरि त्यो अमालेकीहरूले चाहिँ लुटेर लग्दै गर्दाखेरि
यो जब त्यो अमालिकी मध्येको एकजना अमालिकीको दास जो चाहिँ मिश्री हो नि, यो मिश्री चाहिँ बिरामी परेको कारणले गर्दाखेरि उसको मालिकले अमालिकी मालिकले त्यत्तिकै छोडिदिएर गएको छ। अनि त्यो अमालिकी मालिकले छ नि, अमालिकी मालिकले चाहिँ के गर्न सक्थ्यो यो बिरामी भएकोलाई कुनै अरू घोडाहरूमा कतै गधाहरूमा सवार गराएर अथवा त्यत्रो मानिसहरू लुटेर लग्दै गर्दाखेरि त्यत्रो विजयमा लग्दै गर्दाखेरि उसले चाहेको भए यो नोकरलाई मजाले कति सजिलैसँग उसँग लगेर जान सक्थ्यो। कहिलेदेखि यो नोकर भएको थियो थाहा छैन, उसको मालिकमा एउटा दया माया पनि छैन, प्रियहरू एकदमै दयनीय अवस्थामा उसलाई छोडिदिएको छ। जब मैले यो घटना हेर्छु पढ्छु अनि यो मिश्री नोकर र अमालिकी मालिकको कुरा म यो सम्बन्ध अनि विशेष गरी यो अमालिकी मालिकको स्वार्थलाई म हेर्छु नि, ठिक्कै मैले यो संसारको देव शैतानको उसको चरित्र अनि आचरण चाहिँ यसमा योसँग जोडेर म यसलाई तुलनात्मक रूपमा यसलाई चाहिँ म दाँच्दै गर्दाखेरि ठिक यस्तै छ शैतान भनिकन मैले त्यो कुरालाई चित्रण गर्न पाउँछु। त्यो शैतानको आचरण शैतानको चरित्र चाहिँ म यहाँ पाउँछु। किन त भन्दाखेरि नि शैतानको काम पनि यस्तै हो। शैतानले के गर्छ प्रयोग गर्छ अनि जब त्यहाँनिर प्रयोग गर्न नसकिने हुन्छ त्यसमा त्यसलाई फालिदिन्छ। शत्रुको काम शैतानको काम के हो, यो संसारको देव यसको काम मानिसहरूलाई चोर्ने मार्ने अनि नाश गर्ने, मानिसहरूलाई दासत्वमा राख्ने अनि कुनै कामको भएन भने छोडिदिने अनि त्यो सक्यो उसको जीवन सक्यो। प्रभु आज मानिसहरू शैतानको दासत्वमा परेकाहरू शैतानको अधीनमा रहेकाहरूको जीवन त्यस्तै छ। यति धेरै शैतानको प्रयोगमा उनीहरू आउँछन् अन्तिममा उसले फालिदिन्छ। जब काम नलाग्ने हुन्छ, जब कुनै पनि फाइदा नलिने खालको हुन्छ त्यस बेलामा शैतानले है शैतान त्यो चाहिँ मालिक हो नि त, मालिकले चाहिँ छोडिदिन्छ आफ्नो दासहरूलाई। दास जसुकै होस् सहायता गर्नुपर्ने दया माया देखाउनु पर्नेमा शैतानको कुनै पनि दया माया छैन। अनि आज मानिसहरू संसारमा हेऱ्यो भने विभिन्न किसिमका आत्महत्याका कुराहरू, निराशाका कुराहरू, हैरानका कुराहरू, धेरै एकदम अन्यलका कुराहरू, बेचैनीका कुराहरू मानिसहरूमा पाउँछौँ हामी। किन त भन्दाखेरि उनीहरू कसको दास हुन्, शैतानको दास हुन्। उनीहरूको मालिक शैतानले चाहिँ उनीहरूलाई प्रयोग गर्दासम्म गर्छ अनि छोडिदिन्छ। तर जब हामी प्रभु येशूतर्फ हेर्छौँ, येशू हाम्रो मालिक हुनुहुन्छ, येशू हाम्रो चाहिँ प्रभु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मास्टर हुनुहुन्छ अनि उहाँको हामी एक किसिमले दासदासी पनि हौ, उहाँको हामी सेवक पनि हौँ, उहाँको हामी भेडा पनि हौँ, उहाँको हामी बगाल पनि हौँ अनि येशूको चाहिँ हामी मित्र पनि हौँ। येशूको हामी उहाँको त्यो परमेश्वरको राज्यमा उहाँमा हामी सँगै राज्य गर्नेहरू पनि हौँ। तर जब हामी प्रभु येशूलाई हेर्छौँ नि, हाम्रो मालिकलाई हेर्छौँ नि, हाम्रो मालिकको आचरण चाहिँ फरक छ। प्रियहरू, संसारको देव संसारको मालिक र हाम्रो मालिकको आचरण चाहिँ एकदमै चरित्र गुण स्वभाव एकदम फरक छ। हाम्रो परमेश्वरले हाम्रो प्रभुले हाम्रो मालिकले हामीलाई के भन्नुहुन्छ, जुन दिन तिमीहरूलाई गाह्रो हुन्छ, जुन दिन तिमीलाई अप्ठ्यारो हुन्छ त्यो दिन म तिमीलाई सहायता गर्छु। अनि प्रभुले भन्नुहुन्छ म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई चाहिँ मेरो हत्केलामा खोपेको छु। जब तिमी अप्ठ्यारोमा हुन्छौ म त्यहाँ हुन्छु, जब तिमीलाई आपद विपद आउँछ म तिमीलाई सहायता गर्न म त्यहाँ हुन्छु भनेर प्रभुले भन्नुहुन्छ। प्रभुले चाहिँ हाम्रो लागि जीवन दिनुभयो, हाम्रो लागि प्राण दिनुभयो, हाम्रो मालिकले चाहिँ हाम्रो लागि प्राण दिनुभयो। तर शैतानले चाहिँ प्राण लिन्छ, फरक बुझ्दै हुनुहुन्छ, फरक सुन्दै हुनुहुन्छ कि संसारको मालिक र हाम्रो मालिक स्वर्गको मालिकको फरक चाहिँ यस्तो धेरै छ, यति धेरै छ कि हाम्रो मालिकले हाम्रो लागि जीवन दिनुभयो, संसारको देवले चाहिँ शैतानले चाहिँ आफ्नो प्राण दिने त होइन त्यसलाई प्राण लिन्छ। जब गाह्रो आउँछ त्यसले छोडिदिन्छ, जब विपत्ति आउँछ त्यसले छोडिदिन्छ, जब उसको स्वार्थ पुरा हुन्छ त्यसले छोडिदिन्छ। तर परमेश्वरले प्रभुले चाहिँ हामी जहाँ जहाँ कमजोर हुन्छौँ, जहाँ जहाँ हामी दुर्बल हुन्छौँ, उहाँले हामीलाई आफ्नो हातले थाम्नुहुन्छ। हामी लड्न लागेको बेलामा उहाँले हातलाई थाम्नुहुन्छ। हामी हैरान भएको बेलामा उहाँले आशा दिनुहुन्छ। हामी चिप्लँदै गरेको बेलामा, हामी निराश हुँदै गर्दाखेरि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। प्रेरि यो चाहिँ परमेश्वरको कृपा हो। उहाँ हामी बिरामी हुँदै गर्दाखेरि हामीलाई निको पार्नुहुन्छ, हाम्रो घटी कमीमा उहाँले जुटाउनुहुन्छ। हाम्रो मालिक हाम्रो प्रभु महान हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न अनि त्याग्नुहुन्न। यस्तो परमेश्वरलाई हामीले पाएका छौँ,
यस्तो प्रभु हाम्रो हुनुहुन्छ, यस्तो चाहिँ मालिक हाम्रो हुनुहुन्छ, जसले हामीलाई प्रशस्त गरिकन जीवन दिनको लागि हामीलाई रोज्नुभयो अनि चुन्नुभयो। अनि आज यस्तो मालिक, यस्तो प्रभुसँग तपाईँ र म भएको कारणले गर्दा हामी निर्धक्कसँग जिउन सक्छौँ, चल्न सक्छौँ। भोलिको हामीलाई डर छैन, हामीलाई कुनै पनि हैरानी र निराशा चिन्ता फिक्री छैन प्रियहरू, किनकि प्रभुले भन्नुभयो म तिमीलाई चाहिँ बाल्य अवस्थादेखि कपाल फुलेको अवस्थासम्म म तिमीलाई बोक्नेछु। हालेलुया। संसारको कुनै पनि देवी देवताले, संसारको कुनै पनि मालिकले यस्तो भनेको छैन, तर हाम्रो प्रभुले भन्नु छ म तिमीलाई बोक्नेछु, म तिमीलाई बोक्नेछु तिम्रो कपाल फुलेको अवस्थामा। जब तिमी वृद्ध हुनेछौ म तिम्रो साथमा हुनेछु, म तिम्रो सहारा हो भनेकन हाम्रो मालिकले प्रभुले भन्नुहुन्छ। प्रभुहरू मेरो आफन्ती पढ्ने मेरो आफ्नै ठुला भएको छोरी दिदी हुनुहुन्छ, अस्ति आउनुभएको थियो यहाँ घरमा, अनि उहाँले भन्दै हुनुहुन्थ्यो म त वृद्ध हुने बेलामा, जब म वृद्ध हुन्छु त्यो बेलामा मेरो छेउमा म चाहिँ त्यो पोइजन राख्नेछु, म विष राख्नेछु, विषको बट्टा राख्छु मैले भन्दै हुनुहुन्थ्यो। किन भनेर सोधेँ मैले, अनि उहाँले भन्दै हुनुहुन्थ्यो किन भन्दाखेरि यदि म वृद्ध अवस्थामा मेरो हात खुट्टाहरू नलाग्ने भयो अनि म एकदमै सिकिस्त भएँ, कमजोर भएँ, मलाई गाह्रो भयो भने म चाहिँ त्यो सट्टै पिएर अनि मरिदिने हो, म आफैले आफैलाई मार्ने हो, सिद्ध हुने हो भनेकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तो मार्दै गर्दा उहाँले अझ यो पनि भन्दै हुनुहुन्थ्यो कि म त्यो सुसाइड गर्न, आत्महत्या गर्नलाई त्यो डोरीहरू अता कतै झुन्डिनलाई त मसँग त्यो बेलामा ताकत पनि हुँदैन होला, त्यहाँ म चढ्न पनि सक्दैन होला, अनि कतैतिरबाट झुन्डिनलाई मलाई गाह्रो हुन्छ होला, यस कारणले गर्दाखेरि मेरो छेउमा म विषको बोतल राख्नेछु अनि त्यो विषको बोतल म पिउनेछु अनि पिएपछि त म सजिलै सकिनेछु भनेकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई कति चिन्ता छ हेर्नुहोस् त, उहाँलाई यति धेरै चिन्ता छ अहिले नै वृद्ध अवस्थाको, त्यो वृद्ध अवस्थामा मेरो नानीहरूले मलाई हेरेन भने, म गाह्रो अवस्थामा भयो भने, मेरा हात गोडाहरू चाहिँ थला पऱ्यो भने अनि त्यो चाहिँ एकदमै नचल्ने भयो भने, म थलो परेको अवस्थामा मैले त्यो विष खाएर म आफैलाई सिद्धाउनेछु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँको मात्र होइन, आज संसारमा जतिले पनि शैतानलाई आफ्नो मालिक बनाएका छन् नि, उनीहरूको त्यही हो, उनीहरूलाई चिन्ता छ, फिक्री छ, भविष्यदेखि उनीहरूलाई हैरानी छ, डर छ, विशेष गरिकन वृद्ध अवस्थादेखि उनीहरूलाई धेरै भयङ्कर डर छ, किन भन्दाखेरि उनीहरूको मालिकले छोड्छ, त्याग्छ, जब उनीहरूको कमजोरी आउँछ, कमजोर अवस्था आउँछ, बिरामी हुँदै गर्दा, सिकिस्त हुँदै गर्दाखेरि त्यसले शैतानले छोडिदिन्छ, उनीहरूको मालिकले छोडिदिन्छ, यस कारणले गर्दा उनीहरूलाई डर छ, उनीहरूको आशा छैन। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ म तिमीलाई बोकी हिँड्नेछु, हो हालेलुया, कति असल कुरा प्रभुले हामीलाई भन्नुहुन्छ। यस कारणले गर्दाखेरि विश्वासीहरू जसले चाहिँ प्रभुलाई आफ्नो मालिक बनाएका छन्, जसले चाहिँ प्रभु स्वर्ग र पृथ्वीको मालिकलाई चाहिँ आफ्नो मालिक बनाएका छन् अनि जो प्रभुको हामी सेवक सेविका भएका छौँ, दास दासी भएका छौँ नि, हामीलाई भोलिको डर छैन, हामीलाई विषको त्यहाँनिर जोह गर्नु पर्दैन, किनकि परमेश्वरले विषको कुरा होइन, उहाँले हामीलाई चाहिँ जीवनको कुरामा हामीलाई डोराउनु छ। जब हामी त्यो सिकिस्त हुन्छौँ, जब हामी थलो पर्छौँ, जब हाम्रा सबै कपाल फुलिसकेको हुनेछ अनि हाम्रो ढाड कुप्रो परिसकेको हुनेछ, हाम्रा हात गोडाहरू चाहिँ एकदमै शिथिल भइसकेका हुनेछन्, त्यो बेलामा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। परमप्रभुले भन्नुहुन्छ भोलिको चिन्ता नगर न, म छु तिमीसँग, मैले त्याग्ने छैन, म तिमीलाई चाहिँ बोक्नेछु। अनि यस्तो परमेश्वर हामीसँग हुनुहुन्छ, यस कारणले गर्दाखेरि हामीमा जीवित आशा छ, हाम्रो प्रभुले हाम्रो मालिकले हामीलाई छोड्नुहुन्न। यहाँ हेर्दै गर्दाखेरि यो मिस्री नोकरलाई त नि त्यो अमालिकी मालिकले के गर्थ्यो, तिन दिन अगाडि म बिरामी भएँ अनि मलाई छोडेर मेरो मालिकले जानुभयो भनेकन भन्दैछ। यो चाहिँ शैतानको चरित्र हो, तर हाम्रो प्रभुले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। यस कारणले प्रभुहरू हामी जति वृद्ध हुँदै जान्छौँ हामीमा झन् आशा बढ्दै जान्छ। परमेश्वरको वचनले भन्छ बाहिरको शरीर अनि मनुष्यत्व थोत्रिँदै जाँदा, पुरानो हुँदै गर्दा भित्री मनुष्यत्वमा हामी चाहिँ नयाँ हुँदै जान्छौँ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, हाम्रो मालिकको प्रतिज्ञा हो। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ है। तपाईँ र म ढुक्कैसँग निश्चिन्त हुन सक्छौँ, जुन पनि प्रतिज्ञा परमेश्वरले हाम्रो लागि गर्नुभयो उहाँले त्यो पुरा गर्नुभएको छ र गर्नुहुन्छ। तपाईँ र म डराउँदैनौँ, किनकि हामीले संसारको जस्तो मालिक हामीले पाएका छैनौँ। संसारको मालिक, संसारको देव चाहिँ हाम्रो प्रभु अनि हाम्रो मालिक भएको छैन, उसको हामी दास भएका छैनौँ। हामी त स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरको सेवक सेविका दास दासी भएका छौँ। हाम्रो मालिक चाहिँ यीशु हुनुहुन्छ, जो चाहिँ अति नै कृपालु, अनुग्रही, दयालु, प्रेमी हुनुहुन्छ, अनि उहाँमा हामी निर्धक्क निस्सन्त भएर हामी जिउन सक्छौँ। भोलिको डर हामीलाई छैन, भोलिको चिन्ता हामीलाई छैन,
आज प्रभुले हामीलाई सम्हाल्नु भएको छ। हाम्रा पृथ्वीको हरेक दिन अनि अन्तिम अनि आखिरी दिन समय, आखिरी कदम समय, आखिरी सास समय उहाँले हामीलाई लाज र शर्ममा पर्न दिने छैन भनिकन प्रतिज्ञा गर्नुभएको छ। जे कुरा हामीले हाम्रो मालिकलाई सुम्पेका छौँ उहाँले त्यो दिनसम्म राख्न सक्नुहुन्छ, सुरक्षित राख्न सक्नुहुन्छ। यसकारणले हामीलाई भोलिको डर छैन। प्रिय राजा, तपाईँहरू म कस्तो मालिक कहाँ आएका छौँ भन्ने कुरा बुझ्नु एकदमै आवश्यक छ। हाम्रो मालिक, हाम्रो प्रभु हामीसँग कहिले पनि स्वार्थमा व्यवहार गर्नुहुन्न। उहाँले हामीलाई जहिले पनि निस्वार्थमा व्यवहार गर्नुहुन्छ, निस्वार्थमा व्यवहार गर्नुहुन्छ। दयामा, कृपामा, अनुग्रहमा उहाँले हामीसँग व्यवहार गर्नुभएको कारणले गर्दा आजसम्म पनि छौँ र रहि नै रहनेछौँ। हाम्रो गन्तव्य चाहिँ अनन्तता हो, अनन्तता हो। निस्वार्थको प्रभुले स्वर्गको सिंहासन छोडेर, स्वर्गको वैभवलाई त्यागेर पृथ्वीमा आउनुभयो। तपाईँ र मलाई उहाँमा फर्काउनको लागि, ल्याउनको लागि उहाँले आफ्नो प्राण चाहिँ क्रुसमा दिनुभयो। अनि योभन्दा ठुलो कुरा अरू के नै हुनसक्छ र उहाँले आज हामीलाई बोकिराख्नु भएको छ, सम्हालिराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ, आशिष गरिराख्नु भएको छ, सम्पन्नतामा डोर्याउँदै हुनुहुन्छ, सन्तुष्टिमा अगुवाई गर्दै हुनुहुन्छ र यो कुरा हाम्रो आखिरी दिन समय रहनेछ। हाम्रो मालिकमा, तपाईँको मालिकमा, तपाईँको प्रभुमा निर्धक्क हुनुहोस्, किनकि हामीले संसारको देवलाई आफ्नो प्रभु र मालिक बनाएका छैनौँ। हामीले त स्वर्ग र पृथ्वीको अनि मालिकलाई चाहिँ हामीले हाम्रो प्रभु अनि हाम्रो मालिक बनाएका छौँ, जसले हामीमाथि दया, कृपा, अनुग्रह गर्ने प्रतिज्ञा गर्नुभएको छ र गरिराख्नु भएको छ। हालेलुया! कति असल कुरा, हेर्नुहोस् त, कति असल कुरा कि परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। जीवित प्रभु चाहिँ हाम्रो मालिक हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। यसकारण भोलिको चिन्ता गर्दै हुनुहुन्छ भने, भोलिको फिक्री गर्दै हुनुहुन्छ भने, प्रभु तपाईँको मालिक, तपाईँको प्रभुलाई एकचोटि राम्रोसँग निहाल्नुहोस्, हेर्नुहोस्। हामी हेरौँ हाम्रो प्रभुलाई, हाम्रो मालिकलाई, कि उहाँको कति सुन्दर अनि उत्तम प्रतिज्ञाहरू छन्। यसकारणले गर्दा हामी डराउँदैनौँ, चिन्तित हुँदैनौँ, फिक्री हुँदैनौँ। केही क्षणको लागि तपाईँ अहिले गाह्रो अवस्थामा पनि हुनुहुन्छ भने प्रभुले तपाईँलाई हेरिराख्नु भएको छ, प्रभु तपाईँसँग हुनुहुन्छ। निराश नहुनुहोस्, हैरान नहुनुहोस्। हाम्रो मालिक त हामीसँग स्वार्थमा होइन, निस्वार्थमा हामीसँग व्यवहार गर्नुहुन्छ। परमेश्वरले हामी सबैजनालाई यो कुराको रहस्य बुझेर उहाँमा निश्चिन्त भएर, निर्धक्क भएर, शान्तिमा, आनन्दमा अनि विजयमा जिउनलाई सहायता गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरेर वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ, महिमा दिन्छौँ। तपाईँ हाम्रो मालिक हुनुहुन्छ, निस्वार्थमा हामीसँग व्यवहार गर्ने परमेश्वर प्रभु हुनुहुन्छ। तपाईँमा हामी निश्चिन्त छौँ, तपाईँमा हामी आश्रित छौँ, हामीलाई भोलिको चिन्ता छैन। प्रभु यो कुराको रहस्य बुझेर जिउनलाई सहायता गर्नुहोस्। येशु प्रभुको नाउँमा आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस् र उहाँले आफ्नो महिमा लिनुभएको होस्। आमेन, लिनुभएको होस्। आमेन, लिनुभएको होस्। आमेन, लिनुभएको होस्। आमेन।